Good morning, students. Let's begin with the chapter Some Useful Chemicals that we have started on Wednesday. So, in this chapter, now we are into the topic called water. And as you know, water is about 71% of the Earth's surface. Okay, water is covered by around 75%. So, out of this, our body also contain a lot of amount of water. Okay, we need water for different purpose, and water is the basic element for life regardless of oxygen and other substances. Okay, so without water we cannot survive, and it is found in all the three states in the earth's surface, that is solid, liquid and gaseous form. This is not only required for the human beings but also plants and animals. They require water for different purpose. As you know, we obtain water from the Himalayan region, that the snow in the Himalayan region are melted and they just create ocean, rivers, pond, lakes and other small tributaries. Okay, from there we obtain different sources that becomes the different sources for water. As we move on to the physical properties of water, as you can see in the physical property, we know pure water is colorless, odorless and tasteless. कुनै रङ हुँदैन हैन, यसको कुनै स्मेल हुँदैन र कुनै टेस्ट हुँदैन. It is found in the all three states, that is solid, liquid and gas. It is clear, that is transparent पनि हुन्छ. It changes its temperature very slowly change गर्छ, and due to this property only it is used uh, in the water bags to heat and radiators of vehicle to cool the hot engine. त्यही भनेर पानीलाई हट ब्यागमा पनि युज गरिन्छ, जसले हामी के गर्छौँ, हिट अब्टेन गर्छौँ र सँगसँगै पानीलाई भेहिकल्सको रेडिएटरमा पनि हालिन्छ, जसले गर्दा त्यसले इन्जिनलाई कुल गर्ने काम गर्छ. ओके, generally water freezes at 0 degree Celsius and boils at 100 degree Celsius at normal atmosphere. So when it heated, it contracts from 0 to 4 degree Celsius, and this process is known as anomalous expansion of water. यो कन्ट्र्याक्ट हुन्छ 0 देखि 4 डिग्री सेल्सियसमा, भनेपछि यो हिट हुने बेलामा यही प्रोसेसले गर्दा पनि फरेन कन्ट्रिजमा एकदमै चिसो ठाउँमा के गर्छ, लेकको भित्रभित्र एक्वेटिक एनिमल्सहरू सर्भाइभ गर्न सक्छ. प्रोसेसलाई के भनेको छ, एनिमलस एक्सपान्सन अफ वाटर, एज गिभन इन नम्बर 7. नम्बर 8मा, इट इज रियरली फाउन्ड प्योर एन्ड इट डिजल्भ सब्सटेन्सेस इन इट. भनेको वाटर चाहिँ हार्डली प्योर वाटर फाउन्ड गर्न सकिन्छ. ओके, इट क्यान बी फाउन्ड रियली प्योर and it dissolves most of the substances inside it. Now regarding chemical properties, as you can see, it is neutral to an indicator. भनेपछि यसको न त एसिडिक नेचर हुन्छ न त बेसिक नेचर हुन्छ. इट इज नाइदर एसिडिक नर बेसिक, बट इट इज न्युट्रल टु एनी इन्डिकेटर. त्यही भनेर यसको पिएच भ्याल्यु पनि 7 हुन्छ. ओके, पिएच भ्याल्यु भनेको के हो, 0 देखि 14सम्मको स्केल हुन्छ. आउट अफ द्याट स्केल 0 भनेको हाइली एसिडिक, 14 हाइली बेसिक एन्ड पिएच भनेको 7 आयो भने द्याट इज न्युट्रल. वाटर न्युट्रल हुन्छ. एन्ड इट आयोनाइजेस वेन इट डिजल्भ इन एनी एसिड, बेस अर सल्ट. आयोनाइज हुनु भनेको H2O ब्रेक भयो भने H प्लस र OH माइनसमा ब्रेक हुँदो रहेछ. ओके, सँगै अरू के दिएको छ, इट फर्म्स एल्काली एन्ड हाइड्रोजन वेन एल्काली मेटल्स रियाक्ट विथ इट. भनेपछि यसले एल्काली र हाइड्रोजन फर्म गर्छ यदि एल्काली मेटल्सहरू त्यससँग रियाक्ट गऱ्यो भने. जस्तो Na प्लस H2O फर्म्स NaOH प्लस H2. त्यस्तै गरेर इट फर्म्स एल्काली वेन मेटालिक अक्साइड डिजल्भ्स इन इट. एल्काली फर्म गर्छ. जस्तो एल्काली भनेको के हो, मेटालिक अक्साइड छ MgO, त्यसलाई वाटरसँग रियाक्ट गऱ्यो भने MgOH को होल टू फर्म गर्न सकिन्छ. त्यस्तै CaO प्लस H2O CaOH को होल टू फर्म गर्छ. ओके, देन इन नम्बर 5 इट फर्म्स कार्बनिक एसिड लाइक द्याट वेन इट रियाक्ट्स विथ कार्बन डाइअक्साइड. भनेपछि H2 प्लस CO2 गिभ्स H2CO3. एउटा त्यो देख्छ. सँगै इट फर्म्स एमोनियम हाइड्रोक्साइड वेन इट रियाक्ट्स विथ एमोनिया ग्यास. एमोनियम हाइड्रोक्साइड भनेपछि H2O प्लस NH3 ले NH4OH दिन्छ. सो त्यो पनि के हो, एमोनियम हाइड्रोक्साइड फर्म गर्नु हो एमोनिया ग्यासको युज गरेर. एमोनिया ग्यास भनेको NH3 ग्यास हो. सो यो सबै हाम्रो के पऱ्यो, यो सबै हामीले केमिकल फर्मुलाजहरू पढेको. ओके ओके, अब हामी अर्को टपिकमा जाउँ. इट इज हार्ड वाटर एन्ड सफ्ट वाटर. ओके, हाउ टु आइडेन्टिफाई हार्ड एन्ड सफ्ट वाटर. यसको लागि हामीसँग के छ यता एक्सपेरिमेन्ट छ सानो. वाटर फ्रम डिफ्रेन्ट सोर्सेस, लिक्विड सोप, अ ड्रपर, सम टेस्ट ट्युब अफ सिमिलर साइजेस. भनेपछि हामीले के गर्ने, पानी लिने डिफ्रेन्ट सोर्सेसहरूबाट, कुनै ओसनबाट लिउँ, कुनै रिभरबाट लिउँ, कुनै ट्यापबाट लिउँ. ओके, त्यस्तो सोर्सेसहरूबाट लिए भने
त्यसमा के गर्न मिल्छ, एउटा लिक्विड सोप पनि लिउँ होइन, साबुन लिउँ, ड्रपर लिउँ अनि अलिअलि दुई चारवटा टेस्ट ट्युब लिइराख्दा हुन्छ। अब के गरौँ, डिफ्रेन्ट स्याम्पल्स अफ वाटरलाई डिफ्रेन्ट डिफ्रेन्ट टेस्ट ट्युबमा हालौँ फ्रम डिफ्रेन्ट सोर्सेस, अलिअलि अमाउन्टमा, लिटल बिट मोर देन हाफ। त्यसपछि पुट 2 ड्रप्स अफ लिक्विड सोप इन इच अफ द टेस्ट ट्युब, दुई दुई थोपा साबुनको पानी त्यसमा हालौँ। सेक इच अफ दिस टेस्ट ट्युब फर इक्वल टाइम एन्ड अब्जर्भ द अमाउन्ट अफ ल्यादर फर्म भनेको त्यसमा जुन त्यो फिज फर्म हुन्छ त्यो फिज हेर्नुपर्छ हामीले। ओके, साबुनको फिज चाहिँ कति आउँदो रहेछ। ओके, यहाँ दिए अकर्डिङली द वाटर द्याट फर्म्स ल्यादर विथ सोप इजिली इज कल्ड सफ्ट वाटर। सफ्ट वाटर भनेको जुन चाहिँमा त्यो फिज अर झाग भन्छौँ त्यो सजिलै आयो भने त्यसलाई सफ्ट वाटर भनिन्छ, अनि जसमा चाहिँ गाह्रो पऱ्यो आउनको लागि त्यसलाई हार्ड वाटर। ओके, हार्ड वाटर चाहिँ त्यो। ओके, अब यो किन हुन्छ भन्दा द वाटर विच डज नट कन्टेन chloride, sulfate and bicarbonate salts of calcium and magnesium is called soft water. ओके, त्यसलाई सफ्ट वाटर भनिन्छ। यदि त्यसले क्याल्सियम म्याग्नेसियम सल्टहरू कन्टेन गर्दैन भने त्यसलाई सफ्ट वाटर, एन्ड इफ इट कन्टेन्स देन द्याट इज कल्ड हार्ड वाटर। अब सफ्ट वाटरमा कन्टेन नगर्नेमा के पऱ्यो, रेन वाटर पऱ्यो, डिस्टिल वाटरहरू चाहिँ सबै सफ्ट वाटरमा पऱ्यो। ओके, अब टाइप्स अफ हार्डनेसमा जाउँ। As we know, water dissolved with bicarbonate, magnesium chloride and sulfates of calcium and magnesium salt, then that is the cause of hardness of water। भनेको हार्डनेस चाहिँ के कारणले हुन्छ भन्दा यो सल्टको कारणले हुन्छ। कुन कुन सल्ट, बाइकार्बोनेट सल्ट भनेको HCO3, लास्टमा हेर्नुहोस् त यहाँनिर CaHCO3 MgHCO3, यो सबै भनेको बाइकार्बोनेट सल्ट हो। अरू यहाँ दिएको छ क्लोराइड सल्ट MgCl2 CaCl2, अनि सँगसँगै सल्फेटहरू MgSO4 र CaSO4, यो सबै क्याल्सियम र म्याग्नेसियम सल्टहरू भयो। यसको कारणले चाहिँ हार्डनेस अफ वाटर हुँदो रहेछ। ओके, अनि यहाँनिर दुईवटा वेज छ इन विच वी क्यान रिमुभ the hardness of water, and number one, it is temporary hardness, number two is permanent hardness. Okay, in temporary hardness of water, what is given here, the water which is mixed with calcium bicarbonate and magnesium bicarbonate is called temporary hard water। यसलाई कसरी लेखौँ और कसरी बुझौँ भन्दा क्याल्सियम बाइकार्बोनेट र म्याग्नेसियम बाइकार्बोनेट यदि त्यो पानीमा मिक्स छ भने त्यसले गर्दा टेम्पोररी हार्डनेस अफ वाटर हुन्छ। टेम्पोररी हार्डनेस चाहिँ क्याल्सियम र म्याग्नेसियम बाइकार्बोनेटले भएको रहेछ। अब दिस टाइप अफ हार्डनेस क्यान बी रिमुभ बाई टु मेथड्स, एउटा चाहिँ बाई बोइलिङ, नेक्स्ट बाई ट्रिटिङ विथ लाइम वाटर। अब यसमा वाटरमा पहिल्यैदेखि सल्टहरू छ, सुन्नुहोस्, अब सल्ट भनेको क्याल्सियम र म्याग्नेसियम छ, त्यसलाई यदि बोइल गऱ्यो भने बोइल गर्दा के हुन्छ, यसमा भएको सल्टहरू हराएर जान्छ, त्यो प्रेसिपिटेट भएर निस्किन्छ। त्यही निस्केको कारणले चाहिँ हामीले के गर्न सक्छौँ, यसको टेम्पोररी हार्डनेस निकाल्ने कारण बोइलिङबाट पनि हुनसक्छ। ओके, सो बोइलिङ गऱ्यो भने पनि यसबाट सल्टको मात्रा निस्केर जान्छ। ओके, यहाँ एउटा अझै एक्टिभिटी दिएको छ, हाउ टु सफ्टन टेम्पोररी हार्डनेस अफ वाटर। इन दिस वाट वी डिड इज वी टुक अ 50 ml अफ डिस्टिल वाटर इन अ बिकर। त्यसलाई के गऱ्यौँ, एउटा त्यसलाई मिक्स गऱ्यौँ, टी फुल स्पुन अफ क्याल्सियम कार्बोनेट भनेपछि बाइकार्बोनेट, वाटरमा आफै हामीले के गर्यौँ, वाटरमा सल्ट हाल्यौँ, सल्ट हालेपछि त्यो स्याम्पललाई बिकरमा लिए भने त्यसमा के गर्यौँ, साबुनको थोपाहरू हाल्यौँ, अनि त्यसलाई राम्ररी सेक गऱ्यौँ। त्यो सेक गरेपछि त्यसलाई बोइल गऱ्यौँ, बोइल द वाटर अफ द बिकर एन्ड लेट द सल्युसन कुल। अब त्यसलाई बोइल गर्ने बेलामा हामी के देख्छौँ, के चेन्ज चाहिँ पाइन्छ, चेन्ज के पाइन्छ भन्दा अघि जुन सल्ट मिलायो, सल्ट मिलाएपछि त्यसमा ल्यादर फर्म गरेको थिएन, त्यो हार्ड वाटर भएको थियो, तर बोइल गरिसकेपछि चाहिँ के हुन्छ, त्यसको सल्टहरू निस्केर जान्छ, त्यो फेरि के हुन्छ, त्यो सल्टलेस हुन्छ, त्यो फेरि सफ्ट वाटर भइसकेको हुन्छ बोइलिङको कारणले। द्याट इज टु सफ्टेन टेम्पोररी हार्डनेस अफ वाटर भनेपछि फेरि त्यसमा तपाईँले साबुनको थोपा हाल्नुहुन्छ भने त्यसमा के देख्नुहुन्छ, ड्रप्स अफ सम सोप सल्युसन, युल अगेन सी द्याट इट फर्म्स ल्यादर। त्यसमा फेरि के हुन्छ, त्यो झाग जस्तै आउँछ। त्यो झाग आयो भने त्यसलाई के भन्ने हो, त्यसलाई हामी भन्छौँ त्यो हार्ड वाटर हामीले टेम्पोररीको लागि सफ्ट वाटरमा कन्भर्ट गऱ्यौँ। ओके, सो दिस इज अ स्मल एक्टिभिटी इन विच अ सफ्ट वाटर क्यान बी कन्भर्टेड फ्रम हार्ड वाटर। ओके, नाउ देयर इज पर्मानेन्ट हार्डनेस अफ वाटर एन्ड इट्स रिमुभल। अब पर्मानेन्टली नै मुभ गर्नु पऱ्यो भने चाहिँ के गर्न सकिन्छ, फेरि एकचोटि माथि हेरौँ। टेम्पोररीको लागि चाहिँ हामीसँग के छ, फर टेम्पोररी हार्डनेस अफ वाटर वी हेभ बाई बोइलिङ एन्ड बाई ट्रिटिङ विथ लाइम वाटर, एन्ड फर पर्मानेन्ट हार्डनेस अफ वाटर एन्ड इट्स रिमुभल वी हेभ बाई ट्रिटिङ विथ वासिङ सोडा अर बाई पर्मिट्स प्रोसेस। अब यसमा के हो, द वाटर विच is dissolved with chloride or sulfate of calcium and magnesium is called
पर्मानेन्ट हार्डनेस अफ वाटर। टेम्पोररीमा थियो क्याल्सियम बाइकार्बोनेट एन्ड म्याग्नेसियम बाइकार्बोनेट। यसमा चाहिँ छ क्लोराइड अर सल्फेट अफ कसको, क्याल्सियम अर म्याग्नेसियम। त्यसलाई चाहिँ पर्मानेन्ट हार्डनेस अफ वाटर भनेको छ। ओके, बाई ट्रिटिङ विथ वासिङ सोडा एन्ड बाई पर्मेट प्रोसेस चाहिँ यसको पर्मानेन्ट रिमुभल रेमेडी हो। ओके, भनेपछि अब बाई ट्रिटिङ हार्ड वाटर विथ वासिङ सोडा, यसमा के गरौँ, हार्ड वाटर भनेपछि के भयो, इक्जाम्पल हामीले के मान्यौँ, वासिङ सोडा भनेको Na2CO3। हेर्नुहोस्, Na2CO3लाई सल्ट कुन छ, म्याग्नेसियम क्लोराइड सल्ट, क्याल्सियम क्लोराइड सल्ट, म्याग्नेसियम सल्फेट इज अ सल्ट एन्ड क्याल्सियम सल्फेट इज अ सल्ट। जति यहाँ तपाईँले फर्स्टमा देखिराख्नु भएको छ यो सबै सल्ट हो। सबै सल्टसँग सोडियम कार्बोनेट भनेको वासिङ सोडा रियाक्ट गर्यो। त्यो रियाक्ट गर्दा त्यसले के फर्म गर्यो हेर्नुहोस् त, सबै सोडियम क्लोराइड र म्याग्नेसियम कार्बोनेट भनेपछि सबैले लास्टमा हेर्नुहोस् कार्बोनेट फर्म गर्यो। त्यो कार्बोनेट फर्म गर्नु भनेको पर्मानेन्ट हार्डनेस रिमुभ हुनु हो सफ्ट वाटरमा। भनेपछि यो हार्ड वाटरदेखि सफ्ट वाटरमा गयो। दिस इज ट्रिटमेन्ट डन फ्रम हार्ड वाटर टु फर्म सफ्ट वाटर। ओके, दिस इज वान अफ द वे। नाउ वी बिगिन विथ पोमिट्स प्रोसेस अर आयन एक्सचेन्ज प्रोसेस। पोमिट प्रोसेस भनेको के हो, जस्तो यसमा के गरिन्छ, एउटा बिकर जस्तै लिन्छ, यहाँ हेरिराख्नु भएको होला। त्यसमा माथि के गर्यो, माथि हार्ड वाटर राख्यो भने एक साइडबाट NaCl को सल्युसन हाल्नुभयो भने यहाँबाट के गरिन्छ, सबै वेस्टहरू तल गएर बस्छ स्यान्डमा। अनि उब्रेको पम्युटको कारणले चाहिँ के गरिन्छ, सफ्ट वाटरहरू अर्को साइडबाट अप्टेन गर्न सकिन्छ। यो हटाउने मेथडलाई के गरिन्छ, यसलाई ट्रिट गरिन्छ सोडियम जियोलाइट भन्छ। त्यहाँ तपाईँले तल पढ्न सक्नुहुन्छ। यसलाई केमिकल्ली Na2Al2SiO8 पनि भनिन्छ, सोडियम एल्युमिनो सिलिकेट। ओके, यहाँ नाम दिएको छ। Okay, that is used to remove the permanent hardness and this can be done as given below reaction. Okay, यसको रियाक्सन यही हो, क्याल्सियम क्लोराइड र सोडियम जियोलाइटलाई रियाक्ट गर्दा क्याल्सियम जियोलाइट र सोडियम क्लोराइड फर्म हुन्छ। फेरि म्याग्नेसियम सल्फेट र सोडियम जियोलाइटले के दिन्छ, म्याग्नेसियम जियोलाइट र सोडियम सल्फेट दिन्छ। यो सबैलाई के भनिन्छ, तल हेर्नुहोस् त, यो पुवरिङ गर्ने, सल्युसन हाल्ने र क्याल्सियम र म्याग्नेसियम जियोलाइटलाई हामीले केमा कन्भर्ट गर्ने, सबै प्रोसेसलाई रिजेनेरेसन भन्दो रहेछ। ओके, एन्ड दिस इज द रियाक्सन। हामीले चाहिँ यहाँनिर प्रोसेस के हो त्यति बुझ्नु पऱ्यो र रियाक्सन बुझ्दा हुन्छ। एन्ड वाट इज रिजेनेरेसन, दिस इज अल्सो एन इम्पोर्टेन्ट क्वेसन। Okay, so this completes the chapter. Now what we can do is we can just go through the activity. Some questions are here in the activity to soften the permanent hardness of water. Okay, you can see this and you can go to things to know, हैन, के छ यो सबै तपाईहरुले गरिराख्दा हुन्छ। Okay, and begin with this, fill in the blanks, take the correct answer. Okay, write short notes on, and there is difference between three uses of each, give reasons and answer the following questions. Okay, you do up to diagrammatic questions. If any doubt, please ask me. So let's do this much. Thank you.